नमस्कार प्रिय दर्शकबिन, यतिखेर तपाईले संघर्षमा कलमको आधिकारिक च्यानल सक नेपाल हेर्दै हुनुहुन्छ र म असफल गौतम उपस्थित भएको छु। प्रिय दर्शकबिन, हामीले सक नेपालका माध्यमबाट समयको कालक्रम अनुसार विभिन्न समसामयिक सन्दर्भहरूलाई प्रस्तुत गर्दै आएका छौँ र आज माता तीर्थ औँसी अर्थात् वैशाख कृष्ण पक्षको औँसी तिथि। हामी सबैले यो तिथिलाई माता तीर्थ औँसीका रूपमा मनाउँदै आएका छौँ र यसै सन्दर्भमा यो माता तीर्थ औँसीको सन्दर्भमा हामी सबै विज्ञ छौँ, हामीलाई धेरै कुराहरू थाहा छन्। यद्यपि त्यो थाहा हुँदाहुँदै पनि आज मैले हाम्रो वैदिक सनातन हिन्दू संस्कार धर्म संस्कार अनुसार संस्कृति अनुसार माता तीर्थ औँसीको महिमा के छ त, हाम्रा धर्म ग्रन्थहरूमा हाम्रा शास्त्रहरूमा के कुराहरू अभिव्यक्त भएका छन् र यसलाई किन मनाउने, यसको औचित्य के भन्ने सामान्य संक्षिप्त जानकारी लिएर उपस्थित भएको छु। किन त भन्दा पछिल्लो समय पश्चिमा संस्कारहरूको सिको गर्ने जनसमुदायहरूले हाम्रा यी सनातन धर्म संस्कार र संस्कृतिहरूलाई विशृङ्खल बनाइरहेका छन्। किनभने त्यसैले गर्दाखेरि पनि हामी पछिल्ला पुस्ताहरू यी हाम्रा संस्कार र संस्कृतिहरूलाई जोगाउनका लागि जाग्नु पर्ने भएको छ। किन त भन्दा हामी सानै छँदाखेरि, हामी बालकैमा छँदाखेरि हाम्रा बाआमाहरूले हामी जन्मेका दिन जन्मदिन मनाउनुहुन्थ्यो। जन्मदिन मनाउनका लागि बिहान नुहाई धुवाई गरेर फुलपाती अक्षताहरू जम्मा गरेर विभिन्न धार्मिक अनुष्ठानहरू गरेर विभिन्न मठ मन्दिरहरूमा गएर पूजा पाठ आराधना गरेर धूप दीप नैवेद्य गरेर धूप बालेर ज्योति बालेर हामीलाई दीर्घ जीवनको कामना गर्नुहुन्थ्यो, जन्मदिनको शुभकामना दिनुहुन्थ्यो। तर आज ती संस्कारहरू परिवर्तन भएका छन्। अहिलेको पुस्ताले, अहिलेका हाम्रै छोरा नातिहरूले, हाम्रै छोरा छोरीहरूले अब जन्मदिन हाम्रा जस्तै जन्मदिन मनाउँदैनन्। उनीहरू त बर्थडे सेलिब्रेसन गर्छन् र कसरी सेलिब्रेसन गर्छन् भन्दा त बत्ती बाल्छन् अनि फू गरेर बत्ती निभाउँछन् र अनि बर्थडे सेलिब्रेसन गर्छन्। संस्कार यस्तो विशृङ्खल भइरहेको छ। यसै सन्दर्भमा हामीले यी हाम्रा वैदिक सनातन धर्म संस्कार संस्कृतिसँग जोडिएका सन्दर्भहरूलाई हामीले अलिकति भए पनि संरक्षण गर्नुपर्छ। हामी पछिल्लो पुस्ताहरू पनि यसको संरक्षणमा लाग्नुपर्छ भन्ने ध्येयले आज माता तीर्थ औँसीको दिन अर्थात् वैशाख कृष्ण पक्षको औँसीको सन्दर्भ पारेर यो संक्षिप्त थोरै जानकारी लिएर म असफल गौतम उपस्थित भएको छु। प्रिय दर्शकबिन, तपाईँले पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भनेदेखि कस्तो लागिरहेको छ? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर सुझाव सल्लाह र प्रतिक्रिया दिन नबिर्सनुहोला भन्ने हामीले अपेक्षा राखेका छौँ। मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव हामी बालकैमा सानै हुँदाखेरि सुनेका। जननी जन्मभूमिश्च स्वर्गदापि गरिएसी भनेर त हामीले विद्यालय लेभलमै पढेका हौँ ती वाक्यांशहरू त। र आज माता तीर्थ औँसी आइरहँदाखेरि कतिपय परिवारमा कतिपय सुपुत्रहरू, आमाले जन्माएका ती सुपुत्रहरूले आमालाई वृद्धाश्रममा लगेर राखेर मातृदेवो भव भनेर भाषण गरिरहेका विशृङ्खल परिस्थितिहरू पनि हामीले देखिरहेका छौँ। त्यो हाम्रा लागि अवश्य पनि सही होइन। कमसेकम हाम्रो चेत, हाम्रो विचार, हाम्रो विवेक अब सोच्नै पर्ने हुन्छ। फराकिलो दायरा बनाएर हेर्नै पर्छ। हामीले हाम्रा मातृदेवो भव, पितृदेवो भव यी श्लोकहरू मनमा राखेर माताहरूप्रति श्रद्धा अर्पण गर्नुपर्छ, श्रद्धाञ्जली अर्पण गर्नुपर्छ, दिवंगतहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नु र जिउँदा रहेका माताहरूप्रति हामीले ढोग्नु। पूज्य हुन् हाम्रा माताहरू, शिरु निहुराएर हामीले सलाम ढोग गर्नै पर्छ। एउटा सन्तान जन्माउनका लागि कति दुःख छ। आफ्नो ज्यानको बलिदानी दिएर ती नारीले सन्तान जन्माएकी छन्, माता बनेकी छन्। यसैले गर्दाखेरि माता तीर्थ औँसीलाई हामीले त्यो माता, हामी एउटा तीर्थ हो। माता, हामीले मातालाई भेट्नु भनेको एउटा तीर्थ गए जत्तिकै हो।
यसैले गर्दाखेरि पनि आजको यो सन्दर्भमा मैले यो संक्षिप्त सामग्री लिएर प्रस्तुत भएको छु। वैशाख, आज वैशाख कृष्ण पक्षको औँसी, यिनै महिमा बोकेकी आमाको मुख हेर्ने दिन अर्थात् माता तीर्थ औँसी। शास्त्रहरूमा आमालाई पिता भन्दा पनि उच्च स्थानमा राखिएको पाइन्छ। यसरी श्रद्धा, भक्ति, सम्मान र आदर गरिएकी आमालाई मिठो खान तथा राम्रो लगाउन दिई छोराछोरीहरूले आमाबाट शुभ आशीर्वाद ग्रहण गर्ने दिन हो आजको दिन। यो चलन हाम्रो वैदिक सनातन धर्म, संस्कार, संस्कृतिमा पुरानै चलनका रूपमा रहिरहेको छ। आमाप्रति विशेष भक्ति र भावयुक्त सम्मान गरिएको हुँदा यस दिनलाई आमाको मुख हेर्ने दिन भनिन्छ। यस घडीलाई माता तीर्थ औँसी, मातृ औँसी अर्थात् मातृ दिवस भन्ने पनि गरिन्छ। यी जे भने तापनि हामीले आफ्नी आमाप्रति हामीले भक्ति भाव अर्पण गर्ने दिन हो। र आज यो माता तीर्थ औँसीको दिन पारेर मलाई जन्म दिने मेरी आमा र मलाई कर्म दिने मेरी आमा, ती दुवै दिवंगत आमाहरूको चरण कमलमा पर्दै साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। आमा, यदि मैले सुनेको स्वर्ग दिवंगत भइसकेपछि स्वर्गमा बास होस् भनेर हामीले सुन्दै आएका छौँ। हामीले स्वर्गको बयान त सुनेका छौँ, हामी कसैले पनि स्वर्ग देखेर आएका छैनौँ। र यदि हामीले सुन्दै आएको स्वर्ग छ भने ए आमा, तपाईँको स्वर्गमा बास होस्। आज माता तीर्थ औँसीको दिन पारेर म तपाईँको स्वर्गमा बास होस् भन्ने कामना गर्न चाहन्छु। हो, मलाई मेरी जन्मदाता आमाले 6 महिनामै छोडेर परलोक हुनुभयो र मेरी आमाकी आमा हजुरआमाले मलाई हुर्काएर लालन पालन पोषण गर्नुभयो र आजको यो अवस्थामा पुर्याउनु भयो। आज ती दुवै आमाहरू भौतिक रूपमा नभए तापनि आध्यात्मिक रूपमा मेरो मनभित्र हुनुहुन्छ र मेरा ती दुवै आमाहरूको स्वर्गमा यदि हामीले पढ्दै आएको सुन्दै आएको स्वर्ग छ भने तपाईँहरूको स्वर्गमा बास होस्, म यही कामना गर्दछु। यसरी हामीले माता तीर्थ औँसीका दिन हामीले गर्ने भनेको जीवित आमाहरूलाई एउटा तीर्थका रूपमा पूजा गर्ने हो र दिवंगत भएका आमाहरूको चिर शान्तिको कामनाका लागि हामीले जे सकिन्छ आफ्नो तर्फबाट दान धर्म गरेर पुण्य कमाउने भन्ने हाम्रो जुन संस्कार छ, आजको दिनमा हामीले जे सकिन्छ आमाका नाममा पारेर केही भए पनि हामीले दान गरौँ। त्यो भयो भने हाम्रो आत्मालाई पनि सन्तोष हुन्छ र यदि मोक्ष मिल्छ भन्ने जुन हाम्रो धारणा छ, हामीमा पहिल्यैदेखि रहँदै आएको जुन संस्कार छ, जुन विचार छ, त्यसले पनि सार्थकता पाउँछ भन्ने हामीलाई लागेको छ। र आज यो मातृ औँसी अर्थात् माता दिवसको दिन सम्पूर्ण आमाहरूप्रति हामी सम्मान व्यक्त गर्दछौँ, जीवित आमाहरूप्रति सम्मान अर्पण गर्दछौँ। यसैले गर्दा आजको दिन हरेक छोराछोरीहरूले आफ्नी जीवित आमाको सम्मान गर्ने, सम्झने, मुख हेर्ने, मिठा पकवानहरू खुवाउने गर्ने दिनका रूपमा रहेको छ। संसारको सबैभन्दा पवित्र नाता भनेकै आमा हो। संसारको सबैभन्दा पवित्र सम्बोधन भनेकै आमा हो। हामी मध्ये धेरैले सबैभन्दा सर्वप्रथम बोल्न सिकेको शब्द पनि आमा हो। अनि पल पलमा सम्झना आउने, सुख दुःखमा झझल्को आउने एउटा अनुहार पनि आमा हो। हामी दुःखमा पर्यौं, विपदमा पर्यौं भनेदेखि सबैभन्दा पहिला उच्चारण गर्ने, मुखबाट फुत्कने शब्द भनेको नै हे आमा अथवा हे भगवान। हाम्रा मुखबाट तिनै वाक्यांशहरू आउँछ। यसैले आज माता तीर्थ औँसी अर्थात् वैशाख कृष्ण पक्षको औँसी तिथिको दिन बिहान सबेरै उठेर स्नान गरी आमालाई उपहार प्रदान गर्ने, मिष्ठान्न भोजन खुवाउने, आमाको मुख हेर्ने, आशीर्वाद लिने गर्न सकियो भनेदेखि आमाबाट आमा प्रसन्न भएर आमाले दिएको आशीर्वादले हाम्रो जीवन सधैँ ज्योति चाहिँ झलमल्ल बलिरहन्छ भन्ने हामीले सुन्दै आएका छौँ। आज आमाबाट टाढा रहेका सन्तानहरू पनि आमालाई भेट्न पुग्छन्, आमालाई मिठा खानेकुरा खुवाउँछन्। विवाह गरेर पतिका घर गएका छोरी चेली बेटीहरू पनि मिठा परिकारहरू सहित आमालाई घरमा भेट्न अर्थात् माइत आइपुग्छन्। विभिन्न कारणले आमा भेट्न नपाएकाहरूले सञ्चार साधनका माध्यमबाट पनि आज आमालाई सम्झने गरेको पाइन्छ। मानिसहरूले सामाजिक सञ्जालका माध्यमबाट आमाप्रतिका भावनाहरू व्यक्त गर्छन्, त्यो पनि एउटा श्रद्धा हो। तर
ती सामाजिक सञ्जालमा राखेर आमाका लागि ती खर्च गरिएका वाक्यांशहरू, ती आमाले सामाजिक सञ्जाल त चलाउनुहुन्न, आमाले थाहा पाउनुहुन्न, तर यो पछिल्लो यो देखावटी संस्कारका लागि, यो देखाउनका लागि गरिएका यी नौटङ्कीहरू हुन् कि भन्ने पनि हामीलाई लाग्छ। यद्यपि यो सञ्जालका माध्यमबाट भए तापनि आमाहरूलाई सम्झने, स्मरण गर्ने संस्कार पछिल्लो समय बढ्दै गइरहेको छ। यो पनि यसलाई एउटा सकारात्मक रूपमा हामीले हेर्नुपर्ने हुन्छ। जे भए तापनि सञ्जालका माध्यमबाट आमाप्रति आभार प्रकट गरेको, श्रद्धा व्यक्त गरेको, मातृ स्नेहले आफू आह्लादित भएका सन्दर्भहरूलाई अभिव्यक्त गरेका कुराहरू हामीले देखिरहेका छौँ। पछिल्लो समय यो संस्कार पनि मौलाउँदै गएको छ। यसलाई पनि हामीले राम्रै मान्नुपर्छ। पौराणिक कालदेखि नै मनाउँदै आएको यस आमाको मुख हेर्ने दिन आमाले गरेका महान र कष्टपूर्ण कामहरूको सम्झना गर्ने दिन हो। आमा नभएकाहरूले पनि आजको दिन आमाको आत्माको मुक्तिको कामना गर्दै श्रद्धा तर्पण गरी मातृत्वको स्मरण गर्दछन् भने आजकै दिन काठमाडौँका नेवार समुदायहरूले भने भक्तपुरको हनुमान घाट पुगे आमाको सम्झनामा परम्परा अनुसार श्राद्ध तर्पण गर्ने गरेको पनि पाइन्छ। र यद्यपि यो वर्ष कोरोनाका कारणले गर्दाखेरि आज भक्तपुरमा त्यो तर्पण दिएका छैनन् होला, अथवा सीमित रूपमा केही व्यक्तिहरूले दिएका होलान्, तर अघिल्ला वर्षहरूमा एउटा भिड नै लाग्ने गरेको हुन्थ्यो। तपाईँ पनि यदि आमाबाट पर हुनुहुन्छ भने एक फेर आमालाई फोन गरेर आवाज सुनेर भए पनि मन शान्त पार्नुहोस्, या आमाको याद अनि स्मरण गर्दै साथीभाइहरूलाई आफ्नी आमाको वर्णन र स्नेहको वृत्तान्त सुनाएर आमाको याद ताजा पार्नुहोस्। जे गर्नुहुन्छ राम्रो काम गर्नुहोस्, जगतको भलो होस्। आफ्नी आमाको वर्णन र स्नेहको वृत्तान्त सुनाउँदाखेरि पनि आफूलाई आनन्दको अनुभूति हुन्छ। आमाको माया र उहाँले खुवाउनु भएका दुधका धाराहरू, 10 धारा दुधहरूप्रति हामी वफादार हुन, इमानदार हुन जरुर छ। आज माता तीर्थ औँसीका दिनमा हामी सबैलाई ती सुपुत्र हुन नसकेका ती कुपुत्रहरूलाई पनि त्यो सद्बुद्धि प्राप्त होस् भन्ने हामी कामना गर्दछौँ। यसरी आज माता तीर्थ औँसीका दिन काठमाडौँको थानकोट नजिकै अवस्थित माता तीर्थमा धुमधामका साथ मेला लाग्ने गरेको हुन्थ्यो। यो वर्ष कोरोनाले मेला नलागे तानि केही आमाप्रति श्रद्धा व्यक्त गर्नेहरू गएर नमन गरेका होलान्, आमाका लागि श्रद्धा व्यक्त गरेका होलान्। तीर्थाटनमा सहभागीहरूले माता तीर्थ कुण्डमा स्नान गरेका हुन्छन्। गर्थे जनश्रुति अनुसार पहिलो माता तीर्थमा गोठालाहरूले गाई बस्ती चराउने मैदान थियो। एक दिन त्यो मैदानमा एउटा गोठालाले फ्याँकेको रोटीको टुक्रा अचानक हराउन पुग्यो। त्यो घटनाले गोठालाहरू अचम्मित भए। गोठालाहरू पुनः अरूका फेरि रोटीका टुक्राहरू फाल्दै गए र ती टुक्राहरू क्रमशः हराउँदै गए। ती गोठालाहरूमध्ये एउटा कि आमा थिइन् भने अरूका आमा थिएनन्, तर आमा हुने गोठालाले फालेको रोटीको टुक्रा भने हराएनन्। आमा नहुने गोठालाहरूले फालेका रोटीका टुक्रा मात्रै हराए। र उक्त दिन भनेको वैशाख कृष्ण पक्षको औँसी तिथि थियो। यो कुरा अरू गाउँलेहरूले पनि थाहा पाए र गाउँलेहरूले उक्त दिन मृत्यु भइसकेका आमाले छोराछोरीहरूले दिएको चिज खाइरहेछन्, खाँदा रहेछन् भन्ने विश्वास गरे र हरेक वर्ष उक्त औँसीका दिन माता तीर्थको चौरमा आमाको मृत्यु भइसकेकाहरूले विभिन्न मिष्ठान्न भोजन लई चढाउने गर्न थाले र त्यसपछि एउटा कुण्ड समेत बनाइयो र त्यहाँ माता तीर्थका नामले प्रचलनमा ल्याइयो। यसरी हरेक वर्ष आमा नहुनेहरूले माता तीर्थमा गए, त्यहाँको कुण्डमा नुहाउने र माताका नाममा मिठा मिठा खाद्य पदार्थहरू चढाउने प्रचलन कायम रहँदै आयो। आमाप्रतिको श्रद्धा भावस्वरूप माता तीर्थमा साझा आमाको मूर्ति समेत स्थापना गरिएको पाइन्छ। यसरी माता तीर्थ औँसी अथवा जन्मदिने माताप्रति आदर भाव व्यक्त गर्न पौराणिक कालदेखि मनाउँदै आएको पर्व हो यो। र आजको दिन आमाले गरेका महान र कष्टपूर्ण कार्यहरूको सम्झना गरेर आमाप्रति सम्मान गरिन्छ। र आजको दिन आमाप्रति सम्मान र आमालाई सम्झिने दिन हो। यिनै आमा जसले हामीलाई संसार देखाउनु भयो, पाइला पाइला ताते ताते गर्न चलाउन सिकाउनु भयो, गर्भमा राखेर जन्माउनु भयो अनि गर्भमा राखेर पाल्नु भयो, देवीको प्रतिरूप अनि ममताकी खानी अनि बालापनदेखि हाम्रा हरेक इच्छा आकांक्षाहरूलाई पूरा गरिदिने एउटा कल्प वृक्षसरी आमा हाम्रो यस लोकमा रहेका सम्पूर्ण आमाहरूप्रति कोटी कोटी नमन गर्दछौँ,
कोटि कोटि प्रणाम गर्दछौँ। दिवंगत आमाहरूको स्वर्गमा बास होस् र जीवित आमाहरूलाई एउटा जीवित तीर्थका रूपमा हामीले सबैले नमन गर्न सक्यौँ भनेदेखि आमाका ती भूमिकाहरू, आमाका ती महिमाहरू हामीले अनुसरण गर्न सक्यौँ भने अवश्य पनि माता तीर्थ औँसी अर्थात् वैशाख कृष्ण पक्षको औँसी तिथिलाई मनाउनुको सार्थक हुन्छ। यसैले हाम्रो विचारमा खराब विचारहरू पैदा भएको छ भने पनि कमसे कम आफ्नी आमाका प्रति सम्मान भाव राखेर सम्मान व्यक्त गरौँ, अर्पण गरौँ। हामीले सोचौँ, हो आज हाम्रो घर परिवारमा तिनै आमाले जन्माएका छोराहरूले विवाह गरेका छन्, श्रीमती ल्याएका छन् र तिनैका श्रीमतीहरू बच्चाका आमाहरू बनिरहेका छन् र उनीहरूले गरेको दुःख, गर्भमा बच्चा रहँदादेखिका ती अप्ठ्याराहरू उनीहरूले अनुभूत गरेका छन् र कमसे कम त्यो आफ्नो परिवारमा आफ्नो जीवन सङ्गिनीले बेहोरेका ती कष्ट र वेदनाहरूलाई एकपटक मनमा राखेर मेरी आमाले पनि मलाई यसै गरेर हुर्काएकी हुन्, आमा हुनका लागि कति गाह्रो छ, हो त्यसैले गर्दाखेरि आमा महान छन् भनेर हामीले एकपटक छातीमा हात राखेर आत्मसाक्षी राखेर अनुसरण गर्न सक्यौँ भने सम्पूर्ण आमाहरूप्रति हामीले गर्ने सम्मान भाव कहिले पनि कम हुँदैन भन्ने हामीलाई अनुभूत भएको छ। र यो सँगै आजको यो माता तीर्थ औँसीमा सम्पूर्ण आमाहरूप्रति दिवंगत आमाहरूको स्वर्गमा बास होस् भन्दै जीवित आमाहरूलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्दै म असफल गौतम बिदा चाहन्छु। सबैमा माता तीर्थ औँसीको शुभकामना, सबैलाई आफ्नी माताप्रति अनुसरण गर्ने, माताको कर्मप्रति, माताको ममताप्रति नतमस्तक भएर आमाको कर्म, आमाको मर्म बुझ्ने सद्बुद्धि आजको दिनमा प्राप्त होस् भन्दै बिदा चाहन्छु। यहाँको बाँकी समय शुभ रहोस्, शुभ